यो वाट्सएप गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 11100 कट चाहिँ सिकाउन जाँदैछु है। रेभोल्युसन कट भन्नुस्, 11100 कट भन्नुस् है, दुवैको चाहिँ म ट्युटोरियल दिन जाँदैछु। खासमा यो मेन यो जुन हाम्रो रेभोल्युसन कट छ यसको चाहिँ ट्युटोरियल हो है। मलाई चाहिँ 11100 कटसम्म चाहिँ यो गर्न अलिकति सजिलो, अलिकति मजा लाग्छ, अलिकति छुट्टै पनि देखिन्छ। त्यही भएर चाहिँ म तपाईहरुलाई यो मुभको ट्युटोरियल दिन जाँदैछु। यो मुभ कस्तो देखिन्छ भनेर तपाईहरुले भनौँ न ट्रेलरमा चाहिँ डिटेलली हेरि नै हाल्नुभयो होला इन्ट्रोमा है। अब हामी ढिला नगरिकन सिधै जान्छौँ ट्युटोरियलतर्फ। यो मुभ गर्नलाई चाहिँ तपाईहरुलाई यो जुन हाम्रो सार्लियर कट जुन छ यो चाहिँ तपाईहरुले आउनुपर्ने हुन्छ है। अब सार्लियर कट कसरी गर्ने भनेर चाहिँ म तपाईहरुले यहाँ भनिदिन्छु। तर हामीसँग सार्लियर कटको अलरेडी एउटा भिडियो छ है, इनडेप्थ ट्युटोरियल मैले तपाईहरुलाई सिकाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ फिङ्गर राख्ने, यसरी चाहिँ यसलाई कट गरिदिने है। यो अप्सनल छ है, तपाईहरुले सिक्न पनि सक्नुहुन्छ, नसिक्न पनि सक्नुहुन्छ। तपाईहरु मात्र रेभोल्युसन कट सिक्नुहुन्छ भने यो पर्दैन है। अब के गर्ने भने तपाईहरुले सार्लियर कट पोजिसनमा चाहिँ यो माथिको प्याकेट चाहिँ यसरी आधा उठाइदिने है। आधा उठाइसकेपछि जुन हाम्रो स्ट्राटल ग्रिपमा हुन्छ, स्ट्राटल ग्रिपबाट चाहिँ यसलाई यो जुन चोरीवाला चाहिँ यहाँनिर लिएर आएर हामीले यो माथिको चाहिँ आधा प्याकेटलाई चाहिँ यसरी योबाट पनि माथिकोबाटलाई नि आधा यसरी चाहिँ काट्दिने। काटिसकेपछि के गर्ने भने यो जुन तलको प्याकेटलाई चाहिँ यसरी चाहिँ यसको माथिपट्टि यसरी स्लाइड गरेर ल्याइदिने है। त्यसपछि हाम्रो यहाँनिर आउँछ है। म फेरि पनि भन्छु तपाईहरुलाई, यसरी यो हाम्रो जुन चाहिँ सार्लियर कटवाला पोजिसन भयो। सार्लियर कटमा हामीले मुनिको प्याकेट यसरी ल्याउँथ्यौँ है, तर यसमा त्यो गर्ने होइन, हामीले यतिकै राख्छौँ। यो जुन प्याकेट जुन चाहिँ यहाँ यसरी भाँच्छौँ है, भाँचेपछि यो जुन हाम्रो नङ छ होइन, नङ माथिबाट यसरी नङ माथिबाट चाहिँ यसरी ल्याउँछौँ। जुन त्यसपछि यो प्याकेटलाई क्लियर गरेर यसरी यहाँ तलपट्टि ल्याउँछौँ है। तलपट्टि ल्याउँदा के कुरा चाहिँ तपाईहरुले याद गर्नु पर्यो भने यो जुन छ नि होइन, तासको बिचबाट चाहिँ आउनु भएन। बिचबाट आयो भने चाहिँ तपाईहरु यहाँ यसरी अड्किनुहुन्छ, अलिकति गाह्रो हुन्छ। तपाईहरुले के गर्ने भने यो कट गर्दाखेरि चाहिँ यता यो बाहिरपट्टिबाट चाहिँ यसरी नङ यसरी बाहिरपट्टिबाट चाहिँ स्लाइड गर्ने, जसले गर्दाखेरि प्याकेट तलपट्टि खसोस् र हाम्रो माथिपट्टि यो प्याकेट बसोस् है। त्यसपछि हाम्रो केही यस प्रकारले चाहिँ ग्रिप हुन्छ है। यस प्रकारले ग्रिप भइसकेपछि आउँछ हाम्रो रेभोल्युसन कट है। रेभोल्युसन कट गर्न अलिकति यो चाहिँ मुभ चाहिँ गाह्रो छ, तपाईहरुले केही दिनको प्र्याक्टिस लाग्न सक्छ है। अब यस्तो पोजिसनमा हामी हुन्छौँ है रेभोल्युसन कट गर्नलाई। त्यसपछि अब हामीले नर्मली गर्दाखेरि यतिकै यहाँनिर यसरी यो पोजिसनमा पनि लान सक्छौँ होइन। यसको पनि म छुट्टै ट्युटोरियल पनि दिन्छु तपाईहरुले लेटरली। त्यसपछि हामीले के भन्यो भने सुरुमा सार्लियर कटवाला पोजिसन, त्यसपछि यहाँबाट चाहिँ हामीले अलिकति धेरै पर्दैन, आधा जति यसरी उठाउने। त्यसपछि यो बाहिरपट्टिबाट ल्याउन ट्राई गर्नुहोस् है। यसरी यहाँबाट ल्याउनु भयो भने त यसरी यहाँनिर पर्छ, जसले गर्दाखेरि यो पोजिसनमा ल्याउनु तपाईँहरूको बिग्रिन्छ, हुँदैन। हामीले यो पोजिसनमा ल्यायौँ, त्यसपछि आधा काट्यौँ, आधा काटेर यसलाई यसरी बाहिर, त्यसपछि यसलाई यहाँनिरसम्म हामीले यहाँ ल्याइसकेपछि यो पोजिसनमा हुन्छ। यहाँबाट चाहिँ हाम्रो रेभोल्युसन कट सुरु हुन्छ। रेभोल्युसन कट गर्नलाई के गर्ने, तपाईहरुले हल्का यसलाई यसरी पछाडि ल्याइदिने। पछाडि ल्याइसकेपछि हाम्रो जुन यो फिङ्गर छ, यो फिङ्गरले चाहिँ यहाँनिर यो साइडमा चाहिँ यसरी चेपेर एक राउन्ड यसरी घुमाइदिन्छ र योनिर यहाँ ल्यान्ड हुन्छ है। फास्टली गर्दाखेरि त्यही यस प्रकारको चाहिँ देखिन्छ है रेभोल्युसन कट चाहिँ। मलाई चाहिँ रेभोल्युसन कट मात्रै यतिकै गर्न चाहिँ खासै मजा लाग्दैन, मैले गर्न पनि बिर्सिसकेँ। मलाई चाहिँ यो जुन ट्रिपल कट छ, जुन यो 11100 कट, योसँग चाहिँ मिक्स गरेर चाहिँ अलिकति मजा लाग्छ है। तपाईहरुले यो कटको एकदम राम्ररी प्र्याक्टिस गर्नुलाई सुरुमा यो चाहिँ जतिपल्ट पनि गर्न सकिन्छ। यसरी तास नसकिन्जेलसम्म तपाईहरुले अनलिमिटेड टाइम जसरी यसरी चाहिँ कट गर्दै ल्याउन सक्नुहुन्छ। अब हामी ओभर द सोल्डर भ्यूबाट चाहिँ कुरा गर्छौँ। तपाईहरुको हाम्रो स्ट्राडल ग्रिपमा हुन्छ, त्यसपछि हामीले आधा तासलाई चाहिँ यसरी माथि छोडिदिन्छौँ है। त्यसपछि यहाँनिरबाट हामीले यसलाई यसरी काट्छौँ है, यसरी आधा प्याकेट काट्छौँ। त्यसपछि यहाँबाट स्लाइड गर्दै ल्याएर यसलाई तलपट्टि यसरी खसाउँछौँ। त्यसपछि यहाँनिर यसरी राख्छौँ। अब यहाँनिर ल्याइसकेपछि के गर्ने भने यो प्याकेटलाई जुन छ यसरी हल्का यसरी पछाडि ल्याउने। पछाडि ल्याए बेलामा चाहिँ यो हाम्रो जुन छ यो रिङ फिङ्गर चाहिँ यसलाई यहाँ ल्याएर एक राउन्ड यसरी घुमाउने र हाम्रो यो फिङ्गरले नि हल्का सपोर्ट गर्छ स्पिनमा। हेर्नुहोस् है, यो मात्रै गर्दाखेरि कस्तो के यस प्रकार देखिन्छ नि होइन। सो हामीले चाहिँ त्यहाँबाट चाहिँ यही मोसन मात्रै गर्ने हो। तपाईहरुले मलाई यो 100 कट जुन चाहिँ यस्तो गरिरहन गाह्रो लाग्यो भन्नुहुन्छ भने तपाईहरुले नर्मली यो रेभोल्युसन कट मात्रै गर्न सक्नुहुन्छ। यो फल्स कटको रूपमा पनि युज गर्न सकिन्छ, तर त्यस्तो कन्भिन्सिङ चाहिँ लाग्दैन मलाई है। तपाईहरुले यसरी म लास्टली एकपल्ट राम्ररी भनिदिन्छु है डिटेलली। यहाँनिर हामीले यसरी कट गर्छौँ है आधी प्याकेट। त्यसपछि यहाँबाट चाहिँ लगभग
एकदम यहाँ कर्नरबाट यो लाइनिङ जुन हुन्छ नि हैन यहाँबाट तपाईहरुले काट्दा पनि फरक पर्दैन है। यहाँनिरबाट यसरी काटेपछि यसरी यो एजबाट चाहिँ यसरी लिएर आउनुस्। लिएर आइसकेपछि यो माथिको प्याकेट यो सबभन्दा बटममा जान्छ है, यो जुन हामीले छोडेको प्याकेट यहाँ जान्छ। त्यसपछि हाम्रो यसरी दुईटा प्याकेटमा बाँकी हुन्छ। त्यसपछि रेभोल्युसन कटलाई यो हल्का यसरी पछाडि ल्याइदिने। पछाडि ल्याएपछि रिङ फिङ्गरले यहाँबाट यसरी दिन्छ सपोर्ट। त्यसपछि पिङ्की फिङ्गरले यहाँ सपोर्ट दिएपछि हामीले यसरी जान्छ है। रेभोल्युसन कटको मात्रै भने मैले एक राउन्ड यसरी पछाडि ल्याइदिने। पछाडि चाहिँ किन ल्याउने भन्दाखेरि तपाईहरुको स्पिन चाहिँ यतिकै गर्यो भने हल्का अट्र्याक्टिभ देख्दैन कि अट्र्याक्टिभ नदेखिएला अलिकति बुस्ट पनि मिल्छ भनेर चाहिँ हामीले त्यसरी ल्याएको है यस्तो। त्यसपछि यसरी गर्नु भने यो म फास्टली गर्दाखेरि केही यस प्रकार देखिन सक्छ है। सो फ्रेन्ड्स यही नै थियो हाम्रो रेभोल्युसन कटको भिडियो है। मैले एकदमै डिटेली चाहिँ तपाईहरुलाई भन्न ट्राई गरेको थिएँ। मैले अगाडिबाट पनि देखाइदिएँ। एकपल्ट म तपाईहरुलाई अगाडि फेसबाट के भइरहेको छ त्यो देखाउँछु है। रेभोल्युसन कटमा चाहिँ के रह्यो तलको प्याकेट है हामीले यसरी राख्छौँ। त्यसपछि यसलाई यहाँनिर ल्याउँछौँ हैन। अनि त्यसपछि यो फिङ्गरले चाहिँ माथिको प्याकेटलाई यसरी एक राउन्ड हानेर पिङ्कीले पनि यसरी सपोर्ट दिन्छ र यसरी चाहिँ हामीले रेस्ट गराउँछौँ एकदम फास्टली। यो मुभ त्यस्तो सजिलो चाहिँ छैन, तपाईहरुलाई सजिलो लाग्न सक्छ है देख्दाखेरि, तर अलिकति गाह्रो छ। प्र्याक्टिस गरेपछि थाहा पाउनुहुन्छ। तपाईहरुले नर्मली 1-1.5 विकमा चाहिँ तपाईहरुले राम्ररी प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई अरु 100 कटसँग चाहिँ फ्यामिलियर हुनुहुन्छ भने चाहिँ यो मुभ एकदमै छिटो सिक्न सक्नुहुन्छ है। अब अरु भनेको त्यस्तै हो। यसरी यहाँ कट गरिसकेपछि यो चाहिँ तपाईहरुले एकदमै फ्लोमा चाहिँ यो बग्न चाहिँ दिनु पर्यो तपाईहरुले है। प्र्याक्टिसमा चाहिँ तपाईहरुको डिपेन्ड गर्छ कतिको स्पिडमा कतिको स्मुथली गर्दै हुनुहुन्छ भनेर है। मेरो पनि स्मुथली नभएको हुनसक्छ, तर तपाईहरुले मैले भन्दा बेटर गर्न सक्नुहुन्छ। एनी थियो रेभोल्युसन कटको भिडियो। थ्यांक यू।